नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका जुटीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा टेस्टी FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री र मन्त्रीद्वारा शपथ ग्रहण। सानो आकारको मन्त्री परिषद समेत गठन। प्रतिनिधि सभा बैठक स्थगित। अर्को बैठक कार्तिक 29 गते सोमबार दिउँसो 1 बजे बस्ने। संसद अधिवेशन अन्त्य गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने मन्त्री परिषदको निर्णय। भारतद्वारा अग्नि 5 क्षेप्यास्त्र सफलतापूर्वक प्रक्षेपण। 5000 किलोमिटरसम्मको लक्ष्यमा प्रहार गर्न सक्ने। र 23 वर्ष मुनिको एसियन कप छनौट अन्तर्गत आज नेपालले आयोजक ताजिकिस्तानसँग खेल्दै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री राजेन्द्र पाण्डेले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। उहाँलाई प्रदेश प्रमुख यादव चन्द्र शर्माले आज आफ्नै कार्यालयमा पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। हिजो बुधबार यसअघि मुख्यमन्त्री अष्टलक्ष्मी साकीले राजीनामा दिएपछि नेकपा एकीकृत समाजवादीको बागमती प्रदेशका संसदीय दलका नेता पाण्डेलाई प्रदेश प्रमुख शर्माले मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। नेपालको संविधानको धारा 2 को उपधारा 1 बमोजिम प्रदेश सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रदेश सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्ने व्यवस्था अनुसार प्रदेश प्रमुख शर्माले पाण्डेलाई आज मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। पाण्डे नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस तथा नेकपा एकीकृत समाजवादी पार्टीको समर्थनमा मुख्यमन्त्री बन्नु भएको हो। उहाँ बागमती प्रदेशको तेस्रो मुख्यमन्त्री बन्नु भएको छ। यसअघि एमालेका डोरमणि पौडेल र अष्टलक्ष्मी साके मुख्यमन्त्री बन्नु भएको थियो। बागमतीमा एकीकृत समाजवादी र काङ्ग्रेसले आलो सरकारको नेतृत्व गर्ने सहमति भएको छ। नवनियुक्त मुख्यमन्त्री पाण्डेले आजै सानो आकारको मन्त्री परिषद समेत गठन गर्नुभएको छ। प्रतिपक्षी नेकपा एमाले आज पनि प्रतिनिधि सभा बैठकमा अवरोध गरेको छ। संसदीय मर्यादा कायम गर्नुपर्ने, संवैधानिक सर्वोच्चता कायम गर्नुपर्ने लगायत नारा लगाउँदै एमाले सांसदले बैठकमा अवरोध गरेका हुन्। एमाले फुटाउन भूमिका खेलेको आरोप एमाले सभामुख अग्निप्रसाद सापकोटामाथि लगाउँदै आएको छ। आफूहरूले कारबाही गरेका सांसदहरूको सूची सभामुख सापकोटाले टाँस नगरेको एमालेको भनाइ छ। एमाले विभाजन भई माधव नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी गठन भएको थियो। सभामुख सापकोटाले बाढी पहिरो लगायत विषयमा महत्त्वपूर्ण छलफल गर्नुपर्ने भएकोले संसद सञ्चालन गर्न सहयोग गर्न एमालेलाई आग्रह गर्नुभएको थियो। एमालेका अवरोधबीच नै सभामुख सापकोटाले संसदको काम कारबाही अगाडि बढाउनु भएको छ। राष्ट्रपति कार्यालयबाट प्राप्त उद्योग मन्त्रीले राजीनामा दिएको र सो मन्त्रालयको कार्यभार प्रधानमन्त्री शेरबहादुर देउवालाई नै तोकिएको पत्र सभामुख सापकोटाले पढेर सुनाउनु भएको थियो। साथै संसदको अर्को बैठक कार्तिक 29 गते सोमबार दिउँसो 1 बजेसम्मको लागि स्थगित गरिएको छ। यसैबीच मन्त्री परिषदको बैठकले चालु संसद अधिवेशन अन्त्य गर्न राष्ट्रपतिलाई सिफारिस गर्न निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको एक मन्त्रीले बताउनु भएको छ। बिहीबार बसेको मन्त्री परिषदको बैठकले शुक्रबार मध्यरातिदेखि लागू हुने गरी अधिवेशन अन्त्य गर्न लागेको हो।
गत भदौ 23 गतेदेखि सुरु भएको प्रतिनिधि सभाको 9औं अधिवेशनको 13वटा बैठक नेकपा एमाले अवरोध गरेको थियो। प्रमुख प्रतिपक्षी दलको अवरोधका कारण प्रतिनिधि सभाको यो अधिवेशन बेकामे बनेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना विरुद्धको खोपमा कम नहुने गरी जुट्न कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्रलाई निर्देशन दिनुभएको छ। बिहिबार कोभिड सङ्कट व्यवस्थापन समन्वय केन्द्रको पहिलो बैठकमा प्रधानमन्त्री देउवाले खोपको कमी हुन नदिन निर्देशन दिनुभएको हो। सरकारले कोरोना विरुद्धको खोप निशुल्क लगाउने क्रम निरन्तर हुनुपर्ने भन्दै कमी भएमा दातासँग सहयोग माग्न नभए आफै खरिद गर्न निर्देशन दिएको छ। देउवाले सबै नेपालीले खोप पाउनुपर्ने बताउनु भएको प्रधानमन्त्री कार्यालयका सचिव महेश्वर नेउपानेले जानकारी दिनुभएको छ। बैठकमा कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र र स्वास्थ्य मन्त्रालयका तर्फबाट एकवटा प्रस्तुति बैठकमा गरिएको थियो। मन्त्रालयले नेपालमा कोरोना सङ्क्रमणको अवस्था, खोपको स्टक र पाइपलाइनबारे प्रस्तुति गरेको थियो। त्यस्तै कोरोना सङ्क्रमणको जनशक्ति व्यवस्थापन र दरबन्दीलाई सुदृढ गर्ने बारे बैठक केन्द्रले प्रस्तुति गरेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनमा अन्यलाई पनि ल्याउने पहल भइरहेको बताउनु भएको छ। माडीमा कार्यकर्ता प्रशिक्षणमा बोल्दै उहाँले इमान्दार कम्युनिस्टहरूबीच एकताको झण्डा फहराउने दाबी गर्नुभएको छ। प्रचण्डले विप्लव र वैद्यसँग पनि गठबन्धनमा ल्याउन पहल भइरहेको बताउनुभयो। छलफल सकारात्मक रूपमा अघि बढेको छ। उहाँले भन्नुभएको छ, अहिले एमाले विरुद्धको गठबन्धनमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जसपा, नेकपा एस, राष्ट्रिय जनमोर्चा सम्मिलित 5 दलीय गठबन्धन छ। प्रतिक्रान्ति र निरङ्कुश तत्त्वको षड्यन्त्रले हामीलाई दुई ठाउँमा पुर्याए पनि इमान्दार कम्युनिस्टहरू एकताकै पक्षमा छौँ। आगामी निर्वाचनमा निरङ्कुश प्रविधि हावी हुने ठाउँमा परास्त गर्ने गरी अगाडि बढ्छौँ। समाजवाद निर्माण र समाजवादी क्रान्ति अन्तर्गत जनवादी क्रान्तिको बाँकी काम पुरा गरेर छान्ने प्रचण्डको दाबी छ। आगामी चुनावमा माओवादी, समाजवादी, जसपा र मोहन विक्रम सिंहबीच गठबन्धन गरेरै जाने आधार र प्रतिबद्धता बनिसकेको बताउनुभयो। एमाले हावी भएको क्षेत्रमा काङ्ग्रेससँग सिट तालमेल गर्ने केन्द्रीय तहमा समझदारी बनिसकेको पनि प्रचण्डले खुलासा गर्नुभएको छ। सरकारले भारत, अमेरिका र बेलायतमा राजदूत सिफारिस गरेको छ। भारतमा डाक्टर शङ्कर शर्मा, अमेरिकामा श्रीधर खत्री र बेलायतमा ज्ञानचन्द्र आचार्य राजदूत सिफारिस भएको एक मन्त्रीले जानकारी दिनुभएको छ। शर्मा यसअघि नेपालको लागि अमेरिकी राजदूत हुनुहुन्थ्यो भने खत्री परराष्ट्र मामिलाका विज्ञ हुनुहुन्छ। त्यस्तै आचार्य यसअघि संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधि हुनुहुन्थ्यो। सरकारले हालै यी देशबाट राजदूत फिर्ता बोलाएको थियो। यसअघि अमेरिकामा डाक्टर युवराज खतिवडा, भारतमा नीलाम्बर आचार्य र बेलायतमा लोकदर्शन रेग्मी राजदूत बन्नुभएको थियो। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसको सङ्क्रमण दर 5% नजिक झरेको छ। PCR र एन्टिजेन विधि गरी 11,355 जनाको नमुना परीक्षण गर्दा 591 जनामा सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा परीक्षण गरिएका नमुनामध्ये 5.2% सङ्क्रमण देखिएको हो। यस्तै पछिल्लो 24 घण्टामा 664 जना निको भएसँगै कोरोना सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 7,89,789 पुगेको छ। यही अवधिमा कोरोना सङ्क्रमणका कारण 2 जनाको ज्यान गएको छ। यो सहित कोरोनाका कारण ज्यान गुमाउनेको सङ्ख्या 11,382 पुगेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा टेस्टी FE500, FE500D, बिजिया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्रीद्वारा शपथ ग्रहण, सानो आकारको मन्त्री परिषद समिति गठन।
प्रतिनिधि सभा बैठक स्थगित। अर्को बैठक कार्तिक 29 गते सोमबार दिउँसो 1 बजे बस्ने। संसद अधिवेशन अन्त्य गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने मन्त्री परिषदको निर्णय। भारतद्वारा अग्नि 5 क्षेप्यास्त्र सफलतापूर्वक प्रक्षेपण। 5000 किलोमिटरसम्मको लक्ष्यमा प्रहार गर्न सक्ने। र 23 वर्ष मुनिको एसियन कप छनौट अन्तर्गत आज नेपालले आयोजक ताजिकिस्तानसँग खेल्दै। सुरक्षित शुभ साइटको सुरुवात गरौँ। अजोड इन्सुरेन्स प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। शेयर बजार परिसूचक नेप्से बिहिबार 13 अङ्कले बढेको छ। नेप्से 13.04 अङ्कले बढेर 2782.16 बिन्दुमा पुगेको छ। आज विकास बैंक समूहको शेयर 50 अङ्कले, हाइड्रोको 65, फाइनान्सको 13, अन्यको 47 र माइक्रो फाइनान्स समूहको शेयर 130 अङ्कले बढेको छ। आज निर्जीवन बीमा समूहको शेयर सबैभन्दा धेरै 87 अङ्कले घटेको छ। आज 222 कम्पनीका 92,36,000 किता शेयर 5 अर्ब 39 करोड रुपियाँमा कारोबार भएको छ। रेडी हाइड्रो पावर कम्पनीको शेयर 10% बढेको छ। स्तेमन कामना स्मार्ट लघुवित्त र हिमालयन पावरको शेयर 9% भन्दा धेरैले बढेको छ। एनएमबी हाइब्रिड फन्डको शेयर भने 3% भन्दा धेरैले घटेको छ। यसैबीच यो हप्ताभरि नै शेयर बजार बढेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतले शक्तिशाली आणविक क्षेप्यास्त्रको सफल परीक्षण गरेको छ। चीनसँगको बढ्दो तनावकै बीच भारतले 5000 किलोमिटर परसम्मको लक्ष्यमा प्रहार गर्न सक्ने ब्यालिस्टिक मिसाइल अग्नि 5 को सफलतापूर्वक प्रक्षेपण गरेको हो। हिजो बुधबार बेलुका ओडिसाको एपीजे अब्दुल कलाम टापुबाट क्षेप्यास्त्र प्रक्षेपण गरेको भारतीय रक्षा मन्त्रालयले विज्ञप्ति निकालेर जानकारी दिएको छ। जमिनबाट जमिनमा प्रहार गर्ने अन्तर्माहिर क्षेप्यास्त्रले 3 चरणको ठोस इन्धन प्रयोग गर्ने र उच्च स्तरको रहेको रक्षा मन्त्रालयलाई उद्धृत गर्दै समाचार संस्था अल जजिराले जनाएको छ। अग्नि 5 को सफल परीक्षण भारतको विश्वसनीय न्यूनतम प्रतिरोधको नीति अनुरूप रहेको भारतीय रक्षा मन्त्रालयले निकालेको विज्ञप्तिमा उल्लेख छ। कालिका समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय 23 वर्ष मुनिको फुटबल टोलीले एएफसी 23 वर्ष मुनिको एसियन कप छनौट अन्तर्गत समूह बी को दोस्रो खेलमा आयोजक ताजिकिस्तानसँग खेल्दैछ। खेल नेपाली समयअनुसार साँझ 7:45 बजे हुनेछ। पहिलो खेलमा इरान विरुद्ध 4-0 को हार बेहोरेसँगै नेपालको अर्को चरणमा पुग्ने सम्भावना पातलिएको छ। सो खेलमा पहिलो हाफ गोल रहित रहे पनि नेपाली डिफेन्स दोस्रो हाफमा सम्हालिन नसक्दा पराजित भएको थियो। ताजिकिस्तानले पहिलो खेलमा लेबनानलाई 1-0 ले हराएको थियो। टोलीका लागि अन्तिम समयमा
भादोत हानोभोले गोल गरेका थिए। नेपालले अन्तिम खेल आइतबार लेबनान विरुद्ध खेल्नेछ। समूहको शीर्ष टोली सिधै अन्तिम चरणमा छनौट हुँदा दोस्रो स्थान हासिल गर्ने उत्कृष्ट 4 टोली पनि अघि बढ्नेछन्। नेपालले हालसम्म एएफसीको 23 वर्ष मुनिको एसियन कप प्रतियोगिताको छनौट चरण पार गर्न सकेको छैन। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा जय स्टिल FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्रीद्वारा शपथ ग्रहण, सानो आकारको मन्त्री परिषद समेत गठन। प्रतिनिधि सभा बैठक स्थगित, अर्को बैठक कार्तिक 29 गते सोमबार दिउँसो 1 बजे बस्ने। संसद अधिवेशन अन्त्य गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने मन्त्री परिषदको निर्णय। भारतद्वारा अग्नि 5 क्षेप्यास्त्र सफलतापूर्वक प्रक्षेपण, 5000 किलोमिटरसम्मको लक्ष्यमा प्रहार गर्न सक्ने। र 23 वर्ष मुनिको एसियन कप छनौट अन्तर्गत आज नेपालले आयोजक ताजिकिस्तानसँग खेल्दै। एकता, शान्ति र संस्कारको संवाहको कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।